र आज पनि आज एकदम न्युडे न्यु भ्लग लिएर सो तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला, म पनि नुहाउँदै छु होइन, जस्तै डेली भ्लग जस्तै चाहिँ बनाउने कोसिस गर्दैछु तर बनिएको छैन। हामी चाहिँ डेली भ्लगमा चाहिँ कस्तो क्याप्चर गर्नु खोज्छु, मैले भिडियो गोल खेल्नु गएको बेलामा चाहिँ भ्लग बनाउनु खोज्छु होइन म, किन भन्दाखेरि गोल खेलेको मात्र हामी छुट्टी हुँदाखेरि धेरै जस्तो गोल खेल्न जान्छौँ नि त, त्यही भएर गोल खेलेको मात्र भ्लग हुन्छ हाम्रो च्यानलमा चाहिँ। अब धेरै अब अलिक दसैँ तिहारमा चाहिँ राम्रो राम्रो कन्टेन्ट आउँछ होला, यहाँ नै हाम्रो केटाहरू जाँदैछ होइन, आज चाहिँ डुकडुकीमा चाहिँ भाले गेम हो, त्यहीँनिर जाँदैछौँ हाम्रो केटाहरू यहाँ छ। आज चाहिँ पुरै हाम्रो केटाहरू चाहिँ पुरै फर्मको पनि फर्ममा छ होइन गुए हो, यहाँ सक्नु चाहिँ क्याप्टन लाएर गुए अब डुकडुकी आइसक्यो यस्तो फर्ममा हो नि, टोपी पनि खोलिसक्यो अहिले गाइसक्छ गुएलाई गाइ चाहिँ हाम्रो केटाहरू चाहिँ पुरै फर्मको पनि फर्ममा छ होइन, मस्तो चाहिँ यहाँ पैसा छ आज चाहिँ तनै छ हामीसित पैसा होइन, आज कम्तीमा पनि 1400-1500 छ, अस्तिदेखि जितेर राखेको पैसाहरू छ होइन, अनि आज खेल्नुपर्ने हुन्छ लेट्स सी हामीले जित्नेछ हाम्रो केटाहरू चाहिँ आज भाले घाम छ बहुत सम्झ्यो, अघिसम्म चाहिँ पुरै घामै घाम थियो, अहिले फेरि एक्कासी पानी पर्नु खोजिरहेको छ होइन, अब के हुन्छ पुरै अहिले चौरीमा गएपछि घाममा पुरै भि घाममा पुरै पसिना पसिना भएर खेल्ने हो कि पानीमा पानी पानी भएर खेल्ने हो त्यो चाहिँ थाहा छैन हामीलाई होइन, रुखा मार्के पनि लागिरहेको छ मलाई चाहिँ कस्तो होइन, अनि हाम्रो केटाहरू यहाँ छ केही भन्न जान्छु मन्दिर अघि त हामीलाई गाइड भनेको थिएँ अघि सबैले क्यामेरा अन नगरिदिन्छ म चाहिँ परौँ अहिले क्यामेरा अन गरेर चाहिँ चुपचाप भयो नि हो अनि हाम्रो केटाहरू पुरै आज लेट्स सी आज चाहिँ हाम्रो जोस चाहिँ जसरी भए पनि जितेर आउने भाले गेम हो, कम्तीमा पनि फर्स्टलाई छकेदिन नत्र नौकेजी हुनेछ जसरी भए पनि जितेर आउँछु गाइड्स सो गाइड हामी चाहिँ बनाउने आइपुग्नु आँटिसक्यौँ होइन, बनाउनेदेखि चाहिँ 20 मिनट पनि लाग्दैन होला जान, यहाँदेखि चाहिँ छिटो छ पिच रोड आइसक्यो नि त पिच रोड पनि आइसक्यो डुगडुगीमा एन्ट्री भइसकेको छौँ होइन, यहाँनिर डुगडुगीको बाटो त्यस्तो छ अब यहाँनिर चाहिँ हामी डुगडुगीमा जाँदैछौँ होइन, यहाँ हाम्रो केटाहरूले मलाई चक्लेट दिँदैछ अब चक्लेट एउटा खाइदिनु ला, यहाँनिर अब एउटा चक्लेट खाइदिनु पर्ने हुन्छ, अब यो चक्लेट खाएर चाहिँ हामी डुगडुगीमा खतरा गोल हालिदिनेछौँ म एक गोल होइन, हो कि न केटा रुबेन भाइ भन त यहाँ रुबेन भाइ चाहिँ घाम हुन्छ यस्तो भइरहेको छ तर पानी पर्नु हुँदैछ अहिले, अब हामी चाहिँ तपाईँहरूलाई डाइरेक्ट अब डुगडुगीको चौरीमा गएर भेट्दैछौँ, डुकडुकीको चौरी आइसकेको छौँ यहाँनिर थुप्रै मान्छेहरू आइसकेको रहेछ, अघि हामीभन्दा अगाडि अन्डर 15 भनेको चाहिँ हेरौँ अब कत्रो कत्रो हुनेछ होइन, हामी चाहिँ अन्डर ठुलो ठुलो थियो भने चाहिँ नखेलिकन जाने डाइरेक्ट अन्डर 15 भनेर बोलाउँछ नि त हामीले यहाँ हेर्न सक्नुहुन्छ अब छिटो चल्ला फेरि Gracias.
Thank you.
vai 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 Kukate bekala yake bolinde Belande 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 re la hane taadi bagauta yaro itre itre rasta khella hamre itru itru er kata baji gala ani kiji bhai hoina hoina o bani sonan chi yo kokro to itru o bani hoina ho बर म लाइभ गरेको भए हुन्थ्यो होला हौ त्यहाँको पोसै सारेको छ नि त्यही त अघि धारा आउडे सिद्ध आउडु ए कस्तो फुट्यो त एक हजार बिस हौ अन्डा सोध्यौँ अनि त के हो नानीको पो आएको छ त नानीको यो चाहिँ लगाउनु नि त नेट चाहिँ
我来放你。我说别，干啥？我说别，干啥？我在那。我说别，来，你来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 。我说
अनि आउनु हो कति कति गर्नु भयो के छ बजेट भन्दा हो हामी कति आयो हिमाली हेरिदियो गो हिमाली हारेको गीत होइन यो दाइ हिमाली भन हो भाइ ओए खेल्ने होइन मन चाहिँ खेल्ने म सो गाइज हाम्रो फर्स्ट राउन्डको चाहिँ भाले गेम कपको फर्स्ट राउन्डको चाहिँ गेम सकिसकेको छ होइन अब अर्को गेममा चाहिँ पढ्नेछौँ हामी अब भिड्नेछौँ होइन यो यो राउन्डको चाहिँ भिडियो यस्तै नै भयो एकैचोटि किन नहालिजाँदा भिडियो धेरै लामो थियो त्यही भएर एकैचोटि पुरै भिडियो नहालेको अब यो फर्स्ट राउन्डको चाहिँ भिडियो यस्तै भयो अब सेकेन्ड राउन्डको भिडियो झन् भइहाल्छ होइन यो राउन्ड हेरिसकेर चाहिँ अर्को भिडियो आउनेछ भिडियोहरू एडिट सिडिट सब भइसकेको छ 1 केजी हामी पुगिसकेको छौँ अब छिटो छिटो 2K फ्यामिली पुऱ्याइदिनु होला युट्युबमा होइन अब सेकेन्ड राउन्डको भिडियो म भोलि ल्याउने छु सो आजको भ्लगमा चाहिँ यति नै होइन फर्स्ट राउन्डको भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला अब सेकेन्ड राउन्डको भिडियो चाहिँ भोलि आउनेछ बाई गाइज किप सपोर्टिङ किप लभिङ